यो बिए कम्पलसरी इङ्ग्लिसको चाहिँ क्वेसन नम्बर 1 को बारेमा आज म केही भन्न गइरहेको छु। क्वेसन नम्बर 1 को कसरी रेस्पोन्स गर्ने त भन्ने विषयमा एउटा कुरा कसरी रेस्पोन्स गर्ने क्वेसन नम्बर 1 को भन्ने विषयमा आज भन्न गइरहेको छु। अर्को भनेको अब 1 नम्बरको क्वेसन जे आउँछ त्यही लेख्ने। पहिलो कुरा कस्तो भने केही आउँदैन भने जे आउँछ जस्तो आउँछ लेख्ने हो। कपी त्यत्तिकै छोड्ने नलेख्नु भन्दा केही जे आउँछ जस्तो आउँछ जसरी आउँछ त्यसरी लेख्ने हो। तर मैले यहाँ भन्न गइरहेको कुरा चाहिँ अलिक बढी नम्बर कसरी आउँछ भन्ने कुरा हो। त क्वेसन नम्बर 1 मा एसे सोच आउट कोर्सबाट बाहिरबाट क्रिएटिभ मान्छेले यो मजाले लेख्न सक्नुहुन्छ। तै पनि क्रिएटिभ भए तापनि लेख्न आउने हाम्रो क्षमता भए तापनि हामीले त्यहाँनिर केही कुराहरू बुझ्नुपर्ने हुनसक्छ र हुनसक्छ भनेको चाहिँ यो यस्तै र यही नै हुन्छ भन्ने ग्यारेन्टेड कुनै पनि कुरा रहँदैन संसारमा। त्यही पनि मैले कोसिस गर्छु यहाँनिर कस्तो टाइपको क्वेसनहरू सोध्छ भन्नेमा मैले क्वेसन्सहरू पहिल्यै पब्लिस गरिसकेको छु हैन। यो प्याटर्न्सको कुरा मैले पहिल्यै पब्लिस गरेको छु। त्यसको स्ट्रक्चरको कुरा डिटेलमा पहिल्यै पब्लिस गरेको छु। आज त्यसको निचोडमा फेरि म यहाँ कुरा गर्न लागिरहेको छु क्वेसन नम्बर 1 मा केन्द्रित रहेर। र क्वेसन नम्बर 1 मा चाहिँ के सोध्छ भन्दाखेरि एसे सोध्छ। त्यो एसे न्यारेटिभ एसे पनि हुनसक्छ है। प्याटर्न्स द टाइप्स अफ एसे भनेको के हुन्छ त भन्दाखेरि न्यारेटिभ एसे पनि हुनसक्छ अथवा डिस्क्रिप्टिभ एसे हुनसक्छ अथवा त्यो आर्गुमेन्टेटिभ एसे हुनसक्छ अथवा त्यो कम्पेयर एन्ड कन्ट्रास्ट हुनसक्छ र कज एन्ड इफेक्ट टाइपको एसे पनि हुनसक्छ। यो विभिन्न टाइपको एसेलाई चाहिँ प्याटर्न्स भन्छन्। विभिन्न टाइपको एसेलाई के भन्छन्? प्याटर्न्स भन्छन्। अब न्यारेटिभ टाइपको एसे न्यारेट गर भनेर भन्यो, न्यारेटिभ एसे लेख भनेर भन्यो। न्यारेटिभ भन्ने शब्द नहुन पनि सक्छ। अब तपाईँलाई चाहिँ तपाईँको पहिलाको इभेन्टको बारेमा लेख्नुहोस्, तपाईँलाई कसले चाहिँ इन्करेज गर्यो यहाँसम्म आउनलाई, तपाईँ कसरी यस्तो बन्नुभयो, अब कुनै पास्टको कुनै घटना एकदमै मेमोरेबल घटनाको बारेमा लेख्नुहोस् भन्यो भने त्यो न्यारेटिभ एसे हुन्छ भनेर बुझ्नुपर्छ यसरी है। त न्यारेटिभ एसे कसरी लेख्ने? न्यारेटिभ एसे लेख्दाखेरि के कुरा हुन्छ त भन्दै पास्ट टाइम रिप्रेज हुन्छ। त्यो पास्टमा लेख्नुपर्छ। यति नै मुख्य कुरा भनेको यति हो, पास्टमा लेख्नुपर्छ। र पास्टमा लेख्दाखेरि पास्ट रेफरेन्सहरू हुन्छ जस्तै 2015 साल 1919 3 इयर्स बिफोर यस्ता कुराहरू पास्टका टाइम रेफरेन्सहरू हुन्छन् हैन। 2 विक्स अगो, टुडे यस्तो खालको कुराहरू हुन्छ। अनि त्यस्तै गरी ट्रान्जिसनल वर्डहरू फर्स्ट, सेकेन्ड, त्यसपछि फाइनली, नेक्स्ट, ल्याटर, मिन वाइल, सुन, आफ्टरवार्ड्स जस्ता कुराहरू हुन्छन् भनेको हुन्छ नै ग्यारेन्टेड होइन, हुन्छन्, हुनसक्छ। त्यसरी पास्ट टाइम पास्ट डेटमा कुनै पनि न्यारेटिभ एसे लेख्दाखेरि डेट पनि लेखेर गर्दाखेरि के हुन्छ त भन्दाखेरि पुरै डेट लेख्नु पर्दैन। इमेजिनेरी डेट त हो, इमेजिनेरी डेट हो, एक्ज्याक्ट डेट हो कि होइन भने तपाईँलाई चेक गर्न कसैले आउने होइन। त्यसले इमेजिनेरी डेट लेख्यो भने त्यो बढी स्मुथ हुन्छ न्यारेटिभ राइटिङ चाहिँ जहिले पनि, न्यारेटिभ टाइपको एसे। अब कुरा गरौँ डिस्क्रिप्टिभ टाइपको एसे। र डिस्क्रिप्टिभ टाइपको एसे भनेको चाहिँ डिस्क्रिप्टिभ टाइपको एसेमा चाहिँ के हुन्छ भन्दाखेरि कुनै पनि पर्सन, व्यक्ति, प्लेस अथवा थिङ, ठाउँ अथवा वस्तुको डिटेलमा वर्णन गरेको हुन्छ। जस्तो कि तपाईँले राइस भन्ने चाहिँ एसे तपाईँले पढ्नु भएको छ प्याटर्न्स फर कलेज राइटिङमा। त्यसमा चाहिँ राइसमा चाहिँ झुम्पा लहरीले आफ्नो बुबा र अनि त्यसपछि उहाँको खानाको बारेमा डिटेलमा वर्णन गरेको छ। यसरी डिटेलमा कुनै कुरो वर्णन गर्दाखेरि प्रिपोजिसन पनि आउन सक्छ। कुनै पनि डिटेलमा कुनै कुरो वर्णन गर्दाखेरि प्रिपोजिसन प्रायः गरी आउँछ, युज अफ प्रिपोजिसन हुन्छ। र अर्को कुरा फ्युरेटिभ, इन्डाइरेक्ट र फ्युरेटिभ मिनिङ लाग्ने खालका चाहिँ कोनोटेटिभ मिनिङ दिने खालका चाहिँ कुराहरू हुन सक्छन्। मतलब सिमिली, मेटाफोर जस्ता कुराहरू लाग्न सक्छ, लगाउनै पर्छ होइन, लाग्न सक्छ। त्यसो गर्दाखेरि बढी राम्रो हुन्छ है। त्यो चाहिँ डिस्क्रिप्टिभ टाइपको एसेमा चाहिँ कुनै वस्तु, कुनै व्यक्ति हैन कुराहरूलाई के गरिन्छ भन्दाखेरि डिटेलमा वर्णन गरिन्छ। जस्तो राइस भन्ने एसे जस्तो, झुम्पा लेखेको राइस भन्ने एसे जस्तो। अब त्यस्तै गरेर अर्को एसे रहेको छ आर्गुमेन्टेटिभ एसे। अब आर्गुमेन्टेटिभ प्याटर्नको एसेमा चाहिँ के हुन्छ नि हामीले तर्क दिनुपर्ने हुन्छ
हामीले के गर्नुपर्ने हुन्छ भने तर्क दिनुपर्ने हुन्छ। जस्तो कि यो स्कुल पब्लिक स्कुल सामुदायिक स्कुल चाहिँ क्वालिटी अफ एजुकेसन खस्किनको लागि को जिम्मेवार छ भनेर भन्यो भनेदेखि हामीले तर्क पेश गर्नु पर्यो। टिचर जिम्मेवार छ होइन, प्यारेन्ट्स जिम्मेवार छ होइन, विद्यार्थी जिम्मेवार छ होइन, सरकार जिम्मेवार छ। अब त्यसमा को जिम्मेवार छ भनेपछि अब आफ्नो पोजिसन राख्नु पर्यो। यु हेभ टु स्टेट योर पोजिसन होइन। मतलब को जिम्मेवार छ भन्ने कुरो त आफ्नो पोजिसन राख्नु पर्यो होइन। त्यसपछि गएर थेसिस स्टेटमेन्ट लेख्नु पर्यो। त्यो त थाहै छ, त्यसको बारेमा अहिले म कुरा गर्छु। त्यसअनुसार चाहिँ थेसिस स्टेटमेन्ट लेख्नुपर्ने हुन्छ। सपोज द्याट आर्गुमेन्टेटिभ एसेको अब यो मैले दिएको इक्जाम्पलको थेसिस स्टेटमेन्ट यस्तो हुनसक्छ। इट इज नट टिचर्स सब्जेक्ट टिचर्स बट अ ड्राइभर और हेड टिचर इज रेस्पोन्सिबल फर द पुअर रिजल्ट इन पब्लिक स्कुल्स इन नेपाल भनेर भन्यो भने त्यो थेसिस स्टेटमेन्ट हुन्छ। यसले के गर्यो त भन्दाखेरि आफ्नो पोजिसन लियो। के पोजिसन लियो भने हेडमास्टर चाहिँ जिम्मेवार हो यसमा भनेर पोजिसन लियो। र अनि त्यसपछि अब कसरी चाहिँ हेडमास्टर जिम्मेवार हो भनेर अबको प्याराग्राफमा यो कुरो आउँछ भन्ने कुरा यसले के गर्यो त यो थेसिस स्टेटमेन्टले यो खालको चाहिँ कुरा अर्गनाइजेसन यसले चाहिँ रिफ्लेक्सन गरेको छ है। यहाँ लेख्नुपर्ने उद्देश्य पनि पर्पज पनि यहाँ जाहेर गरेको छ। हेडमास्टर चाहिँ स्कुल पब्लिक स्कुलको चाहिँ पुअर रिजल्टको चाहिँ जिम्मेवार हो भन्ने कुरा चाहिँ त्यो कारण त्यो पर्पोजले यो लेखिएको छ। त्यसैले यो थेसिस स्टेटमेन्टले यो कुरा दिँदैछ। एउटा कुरा क्वेसन्सलाई रेस्पोन्स गरौँ, दोस्रो कुरा यसले उद्देश्य जाहेर गर्दैछ। पब्लिक स्कुलमा चाहिँ हेडमास्टर जिम्मेवार छ यो सामुदायिक स्कुलको चाहिँ क्वालिटी खस्कनकोमा भन्ने भनिरहेको छ। अर्को कुरा अर्गनाइजेसन यो अब कसरी बढ्छ त यो अगाडि आउने यसै भन्दाखेरि अब यसमा चाहिँ हेडमास्टर जिम्मेवार छ कसरी किन भन्ने कुराहरू आउँछ भन्ने कुरा यसले अर्गनाइजेसनको प्याटर्नलाई रिफ्लेक्सन गरिरहेको छ। अनि मैले आर्गुमेन्टेटिभ एसेको कुरा गरेँ। अनि आर्गुमेन्टेटिभमा आफ्नो भ्यू प्रस्तुत गर्नुपर्छ, लजिक प्रस्तुत गर्नुपर्छ, रिजन प्रस्तुत गर्नुपर्छ। त्यसको लागि बिकज, देयरफोर, सो द्याट भन्ने खालका कन्जक्सनहरू प्रयोग हुन्छन्। भन्नेको मतलब रिडरलाई जसले आफ्नो एसे हामीले लेखिरहेको छौँ एसे त्यो एसे पढ्ने मान्छेलाई हामीले पर्स्युट गराउनुपर्छ, उसलाई बिलिभ गराउनुपर्छ। आफूले दिएको तर्कमाथि बिलिभ गराउने बनाउनुपर्छ आर्गुमेन्टेटिभ एसेमा चाहिँ। अनि अब कम्पेयर एन्ड कन्ट्रास्ट एसेमा चाहिँ कुनै दुईवटा चिज, कुनै वस्तु, कुनै व्यक्ति अथवा दुईभन्दा बढी व्यक्तिलाई के गर्ने भन्दाखेरि त तुलना गर्ने हो। सिमिल्यारिटी भए पनि सिमिल्यारिटी लेख्ने, अनि त्यसपछि गएर त्यसको फरक छ भने पनि फरक कुराहरू लेख्ने हो। दुई वस्तु बिचको सिमिल्यारिटी र फरक कुराहरू। जब हामी सिमिल्यारिटी र फरकको कुराहरू गर्छौँ तब लाइक, सेम, सिमिलरली, अनलाइक जस्ता कुराहरू आउँछन्। र कुनै पनि कुरा कम्पेयर एन्ड कन्ट्रास्ट तुलना गर्दाखेरि के हुन्छ भन्दाखेरि सब्जेक्ट बाई सब्जेक्ट पनि हामीले के गर्छौँ त भन्दाखेरि तुलना गर्छौँ र पोइन्ट बाई पोइन्ट पनि के गर्छौँ तुलना गर्छौँ। अब तपाईँहरूलाई क्वेसन सोध्न पनि सक्छ है, सब्जेक्ट बाई सब्जेक्ट स्ट्राटेजी र पोइन्ट बाई पोइन्ट भन्ने यो एकदमै इम्पोर्टेन्ट कुरा हो। यो सोध्न सक्छ स्टाइलमा चाहिँ गएर, स्टाइल एन्ड पर्पोज स्टाइल एन्ड स्ट्रक्चर भन्नेबाट सोध्न सक्छ यो सब्जेक्ट बाई सब्जेक्ट स्ट्राटेजी र पोइन्ट बाई पोइन्ट स्ट्राटेजी। त्यस्तै सब्जेक्ट बाई सब्जेक्ट स्ट्राटेजी भनेको चाहिँ के हो भन्दाखेरि मानिलिउँ ग्याट्सबी र टम भन्ने दुईवटा क्यारेक्टर छन्। ग्याट्सबी र टम भन्ने दुईवटा क्यारेक्टर छन्, कुनै उपन्यासको दुईवटा क्यारेक्टर छन्, तिनीहरूको बारेमा तुलना गरिरहेको छ भन्दाखेरि पहिला ग्याट्सबीको बारेमा लेखिसिद्ध्याउने सारा एउटै प्याराग्राफमा पनि आधी प्याराग्राफ जति ग्याट्सबीको बारेमा लेखिसिद्ध्याउने, अनि आधी प्याराग्राफबाट फेरि टमको सुरु गर्ने र टमको मात्रै कम्पेयर गर्ने। ग्याट्सबीको मात्रै लेख्ने केही समय, त्यसपछि टमको बारेमा मात्रै लेख्ने। यस्तोलाई चाहिँ भन्छ सब्जेक्ट बाई सब्जेक्ट कम्पेरिजन हो है, सब्जेक्ट बाई सब्जेक्ट स्ट्राटेजी हो। एउटै सेन्टेन्समा पनि ग्याट्सबी र टमको सँगसँगै चाहिँ यदि तुलना हुन्छ भने त्यसलाई पोइन्ट बाई पोइन्ट स्ट्राटेजी भनेर भन्छन्। ग्याट्सबी यस्तो डडा यस्तो बट टम होइन, तर टम चाहिँ यस्तो, ग्याट्सबी यस्तो तर टम चाहिँ यस्तो, अनलाइक ग्याट्सबी जस्तो नभएर टम चाहिँ यस्तो भन्यो भने के हुन्छ भन्दाखेरि एउटै सेन्टेन्समा ग्याट्सबी र टम दुवैलाई सँगसँगै तुलना गर्दै लानु भनेको चाहिँ पोइन्ट बाई पोइन्ट स्ट्राटेजी हो। तर एउटाको तुलना गरी एउटाको कुरा गरिसकेर फेरि अर्कोको गर्नु, एउटा प्याराग्राफमा एउटाको गर्नु अथवा अर्को प्याराग्राफमा अर्को गर्नु, अथवा एउटै प्याराग्राफ पनि आधी प्याराग्राफ जति एउटाको गरेर अनि मात्र अर्कोको गर्नु, अर्कोको व्यक्तिको बारेमा भन्नु भनेको चाहिँ सब्जेक्ट बाई सब्जेक्ट स्ट्राटेजी हो है। अब
मैले अघि पनि भनिहालेँ यो कुराहरू अलिकति केही थोरै जानिसकेको मान्छेलाई ठिक हो। फेरि अब केही पनि नपढेको थाहा पाएको मान्छेको लागि चाहिँ के गर्नुपर्छ भन्दाखेरि त क्वेसन्स आएको कुरा जे मनमा आउँछ त्यो लेख्ने हो, खाली नछोड्ने हो पेपरलाई। अनि थोरै भए पनि के हुन्छ अङ्क दिन कर लाग्छ लेखेको देखेपछि, त्यो हो। अब अलिक बढी मार्क ल्याउनको लागि चाहिँ यस्ता यस्ता कुराहरू पनि लाई ख्याल गर्नुपर्छ। मैले अहिले कम्पेरिजन कन्ट्रास्ट एसेको कुरा गरेँ। अहिले मैले यो कुरा गरिरहेको के हो भन्दाखेरि त प्याटर्न्स अफ एसे अथवा टाइप्स अफ एसे क्वेसन्स जस्तो पनि सोध्न सक्छ। पहिलाको पुरानो घटना लेख भनेर न्यारेटिभ टाइपको, कुनै कुरो डिस्क्राइब गर्यो भनेर डिस्क्रिप्टिभ टाइपको एसे, कुनै कुरो तर्क दियो भनेर आर्गुमेन्ट टाइपको एसे, अनि त्यसै कुनै कुरोलाई चाहिँ दुई अथवा दुईभन्दा बढी वस्तुलाई तुलना गरेर भन्दा कम्पेयर एन्ड कन्ट्रास्ट टाइपको एसे सोध्न सक्छ। यही नै हुन्छ, ग्यारेन्टेड होइन, जे पनि सोध्न सक्छ। तर तपाईँहरूको चाहिँ कोर्समा यी कुरा भएको कारणले गर्दाखेरि यो कुरा सोध्न सक्छ भनेर मैले भनेको। अब हामी त्यो कसरी लेख्दा स्ट्रक्चर चाहिँ कस्तो हुन्छ त, एउटा एसेमा के हुन्छ भन्दाखेरि यो चाहिँ प्याटर्न्स भनेको चाहिँ टाइप अफ एसे भयो है, टाइप अफ एसे भयो। जुनसुकै टाइपको एसे भए तापनि जुनसुकै एसे सोधे पनि हरेक एसेमा इन्ट्रोडक्सन हुन्छ, बडी प्याराग्राफहरू हुन्छन् र कन्क्लुजन हुन्छन्। अब इन्ट्रोडक्सन एउटा प्याराग्राफ मात्रै हुन्छ भन्ने पनि होइन। अब तर हामीले इक्जाममा एन्सर लेख्दाखेरि चाहिँ एउटै प्याराग्राफ लेख्ने हो, किनकि हामीले धेरैवटा प्याराग्राफ लेख्न हामीले भ्याउँदैनौँ। हामीले इन्ट्रोडक्सनमा एउटा प्याराग्राफ लेख्ने, बडी प्याराग्राफमा कम्तीमा 2टा लेख्ने, त्यसपछि कन्क्लुजन लेख्ने हो। यसो गर्नुपर्छ इक्जाममा चाहिँ। अब हरेक टाइपको प्याराग्राफ के अरे एसेमा, जुनसुकै प्याटर्न्सको एसेमा पनि के हुन्छ, इन्ट्रोडक्सन हुन्छ। यो चाहिँ अब स्ट्रक्चरको कुरा गर्दैछु। अब हामीले इक्जाममा कसरी लेख्ने त है, इन्ट्रोडक्सन लेख्ने हो। पहिला प्रश्न के सोधेको छ, क्वेसन्स के सोधेको छ, त्यसलाई रेस्पोन्स गरेर के गर्ने हो, त्यसलाई रेस्पोन्स गरेर चाहिँ हामीले इन्ट्रोडक्सनमा के गर्नुपर्छ, लेख्नुपर्छ। इन्ट्रोडक्सनमा क्वेसन्सलाई रेस्पोन्स गरेको हुन्छ है, क्वेसन्सलाई रेस्पोन्स गर्दै लेखेको हुन्छ। कसरी चाहिँ इन्ट्रेस्ट क्याचिङ गर्ने, आफ्नो राइटिङ स्टाइललाई चाहिँ अब राम्रो बनाएको हुन्छ। पढ्ने मान्छेले हेर्दाखेरि ओहो कस्तो राम्रोसँग स्टार्ट गरेछ भन्ने खालको बनाउने हो इन्ट्रोडक्सनमा। अनि त्यस्तो लेखिसकेपछि एउटा लेख्नु पर्ने कुरा के भने हरेक टाइपको एसेमा प्याटर्न जुनसुकै होस्, हरेक प्याटर्न यही फलो गर्छ, हरेक प्याटर्न फलो गर्ने त यही हो। त थेसिस स्टेटमेन्ट हुन्छ इन्ट्रोडक्सनमा। योभन्दा अगाडि पनि मैले भनिसकेको छु धेरै पटक। थेसिस स्टेटमेन्ट भनेको के हो त, क्वेसनलाई रेस्पोन्ड गरेको हुन्छ थेसिस स्टेटमेन्टले, अनि उद्देश्य जाहेर गरेको हुन्छ थेसिस स्टेटमेन्टले। अनि अब आउने बडी प्याराग्राफमा कसरी चाहिँ बढ्दैछ त त्यो प्याराग्राफ भनेर चाहिँ त्यो थेसिस स्टेटमेन्टले रिफ्लेक्सन गरेको हुन्छ। सपोज म यहाँ एउटा क्वेसन्स गर्छु, को रेस्पोन्सिबल छ त यो पब्लिक स्कुलमा पुवर रिजल्ट हुनमा को रेस्पोन्सिबल छ, हु इज रेस्पोन्सिबल फर द पुवर रिजल्ट इन पब्लिक स्कुल इन नेपाल, पब्लिक स्कुल्स इन नेपाल डिस्कस भनेर भन्यो भने यो आर्गुमेन्टेड टाइपको एसे हो भनेर हामीले बुझ्नुपर्छ। अनि हामीले अब थेसिस स्टेटमेन्टमा के हुनसक्छ, एउटा इक्जाम्पलको लागि भन्दाखेरि त अघि पनि भनेको थिएँ, इट इज नट टिचर बट अ ड्राइभर अथवा हेडमास्टर इज रेस्पोन्सिबल फर द पुवर रिजल्ट इन पब्लिक स्कुल्स इन नेपाल भनेर हामीले थेसिस स्टेटमेन्ट लेख्न सक्छौँ। यहाँनिर आर्गुमेन्टेटिभ एसे भएको कारणले गर्दाखेरि थेसिस स्टेटमेन्ट पनि के हुनुपर्छ भन्दाखेरि त्यस्तै टाइपको हुनुपर्छ। थेसिस स्टेटमेन्टले पनि आफ्नो चाहिँ पोजिसन जाहेर गर्नुपर्छ। म कतातिर लागेँ त, कतातिर सपोर्ट गरेँ मैले भन्दा टिचरलाई सपोर्ट गरेँ, अनि कसको मैले चाहिँ आर्गुमेन्टेसन गर्न चाहेँ भन्दाखेरि हेडमास्टर रेस्पोन्सिबल हो भनेर क्लियर रूपमा यो आर्गुमेन्टेटिभ एसेको यो थेसिस स्टेटमेन्टले क्लियर रूपमा भनेको छ, आफ्नो स्टेट जाहेर गरेको छ, आफ्नो पोजिसन जाहेर गरेको छ। त्यस्तै गरेर अब यो लेख्नको उद्देश्य के हो भन्दाखेरि हेडमास्टर चाहिँ पब्लिक स्कुलको रिजल्टको चाहिँ जिम्मेवार हो भनेर हो, यसको पर्पज चाहिँ त्यो हो। अब यो एसेले अब यसपछि के आउँदैछ भन्ने कुरा पनि भन्दैछ।
यो थेसिस स्टेटमेन्टले अब यसपछि चाहिँ हेडमास्टर किन रेस्पोन्सिबल भयो त भन्ने कुरोको बारेमा चाहिँ अबको बडी प्याराग्राफ लेखिन्छ भन्ने कुरा यसले रिफ्लेक्सन गरेको छ। सबै कुरा लेख्नु पर्दैन, रिफ्लेक्सन मात्रै हो है। त्यसैलाई भन्छन् थेसिस स्टेटमेन्ट। यसरी कुनै पनि टाइपको एसेमा हामीले के गर्नुपर्छ, इन्ट्रोडक्सन लेख्नुपर्छ, चाहे त्यो न्यारेटिभ टाइप होस्, चाहे त्यो डिस्क्रिप्टिभ होस्, चाहे त्यो कम्पेयर एन्ड कन्ट्रास्ट टाइपको एसे होस्, चाहे आर्गुमेन्टेटिभ एसे होस् अथवा कज एन्ड इफेक्ट टाइपको एसे होस्। त अब बडी प्याराग्राफमा के हुन्छ, बडी प्याराग्राफमा जहिले पनि मैले त्यो थेसिस स्टेटमेन्ट भनेको के हो भन्ने मैले इक्जाम्पल दिएको छु। बडी प्याराग्राफमा प्राय गरी पहिलो सेन्टेन्स नै, हुन त दोस्रो तेस्रो सेन्टेन्स पनि हुन्छ, यो यस्तै हुनैपर्छ भन्ने चाहिँ होइन। प्राय गरी बडी प्याराग्राफको पहिलो सेन्टेन्स के हुन्छ भन्दाखेरि मुख्य सेन्टेन्स हुन्छ, त्यसलाई लिड सेन्टेन्स भन्छन्, टपिक सेन्टेन्स भन्छन्। त्यो प्याराग्राफभरि त्यही सेन्टेन्सको बारेमा आएको हुन्छ, त्यही सेन्टेन्सलाई चाहिँ प्रुभ गर्न आएको हुन्छ। त सपोज द्याट बडी अब के अरे यो इन्ट्रोडक्सनमा चाहिँ टेलिभिजनका फाइदा र बेफाइदा दुवै छन् भनेर यदि थेसिस स्टेटमेन्ट लेखियो भने बडी प्याराग्राफमा पहिलो प्याराग्राफमा के हुनसक्छ भने टेलिभिजनका धेरै फाइदाहरू छन् भन्ने हुनसक्छ। टेलिभिजनका धेरै फाइदाहरू छन् भन्नु नै टपिक सेन्टेन्स हो, लिड सेन्टेन्स हो। अब फाइदा के छन् त भनेर त्यसलाई प्रुभ गर्न खोज्नु भनेको सपोर्टिङ डिटेल्स हो। अनि बडी प्याराग्राफको जुन टपिक सेन्टेन्स अथवा लिड सेन्टेन्स फाइदाहरू छन् भनेको कहाँबाट आएको त्यो कुरा भन्दाखेरि थेसिस स्टेटमेन्टसँग सम्बन्धित रहेर लेखेको त्यो पहिलो टपिक अथवा लिड सेन्टेन्स हो। त्यसलाई प्रुभ गर्न, जस्टिफाई गर्न सपोर्टिङ डिटेल्सहरू आउँछन् र बडी प्याराग्राफ 2टा 3टा 4टा पनि हुन सक्छ हैन। त्यसलाई भन्छन् बडी प्याराग्राफ्स। त्यसपछि कन्क्लुजनमा के हुन्छ, कन्क्लुजनमा चाहिँ होल एसेको रिफ्लेक्सन दिन पनि सकिन्छ, आफ्नो भ्यू पोइन्ट पनि दिन सकिन्छ, अथवा नयाँ कुरा त्यसमा थप्न पनि सकिन्छ। जोस कन्क्लुजन भनेको सर्टकट हुनुपर्छ र पुरा एसेको रिफ्लेक्सन हुनुपर्छ र आफ्नो चाहिँ भ्यू पनि जाहेर गर्न सकिन्छ। कन्क्लुजन लेख्दाखेरि सुरुको चाहिँ फ्रेजिङहरू टु सम अप, समिङ अप, टु से द म्याटर इन सर्ट भनेर हामीले चाहिँ टु कन्क्लुड द्याट, इन कन्क्लुजनबाट यसरी सुरु गर्न सक्छौँ। यसरी सुरु गर्दा राम्रो हुनसक्छ। यसरी चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि त एसे कुनै पनि क्वेसन्स, एसेको क्वेसन्सको एन्सर दिनपर्छ।